नमस्कार, न्यूज अपडेटमा गोविन्द तिमिल सिन्हाको हार्दिक स्वागत छ। नेपालीहरूका ठूलो चाडपर्वहरू दशैं तिहार नजिकै जाँदा उद्योगी व्यवसायीहरूले व्यवसाय बढाउने उद्देश्यले व्यापार योजनाहरू ल्याउन सुरु गरेका छन्। पोखराको पुरानो व्यापारिक स्थान बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनले दशैं तिहार उपहार नगदको बहार योजना सुरु गर्ने भएको छ। भदौ 17 गते आइतबारदेखि विशाल बजारका जुनसुकै पसलबाट पनि 500 रुपियाँको सामान खरिदमा एकवटा निशुल्क कुपन ग्राहकले प्राप्त गर्नेछन्। मङ्सिर 7 गतेसम्म लागू हुने यस योजनामा सहभागीहरू मध्येबाट लक्की ड्र मार्फत विजेता छनौट गरी उपहार प्रदान गरिने एसोसिएसनका अध्यक्ष केशव बहादुर खत्रीले बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। योजनामा पहिलो पुरस्कार नगद 1,00,000, त्यसै गरी दोस्रो पुरस्कार नगद 75,000, तेस्रो पुरस्कार 50,000, चौथो पुरस्कार 25,000 दुईजनालाई, पाँचौँ पुरस्कार 10,000 पाँचजनालाई र छैटौँ पुरस्कार 5,000 10 जनालाई रहेको संस्थाका निवर्तमान अध्यक्ष तथा उपहार योजना कार्यक्रम संयोजक प्रदीप कुमार मुर्मीले जानकारी दिनुभयो। ग्राहकले 1,500 रुपियाँ भन्दा माथिको सामान खरिदमा भने 2 कुपन पाउने छन्। एसोसिएसनले सञ्चालन गरेको यो उपहार योजना 7 संस्करण भएको र यसबाट व्यवसायमा सकारात्मक प्रभाव परेको एसोसिएसनको जनाएको छ। कार्यक्रममा संस्थाका मानार्थ सदस्य सुदीप ढकालले 1955 सालतिर सानो टेलिभिजनबाट घाटै भए पनि उपहार योजना सुरु गरेको स्मरण गर्दै संस्था विभिन्न आरोह अवरोह पार वर्तमान अवस्थामा आउन सफल भएको स्मरण गर्नुभयो। उहाँले संस्थाका हरेक कार्यक्रमहरूको पूर्ण सफलताको लागि संस्थामा आबद्ध सबै व्यवसायीको सहयोग उत्तिकै रहनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा संस्थाका महासचिव इन्द्रराज आचार्यले पनि योजनाका बारेमा बोल्नुभएको थियो। विशाल बजारमा हाल 260 व्यवसाय प्रतिष्ठान रहेको र त्यसबाट 750 जनाले रोजगारी पाएको तथा 1,25,00,000,000 लगानी भएको संस्थाका अध्यक्ष केशव खत्रीले बताउनुभयो। घण्टकी प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेश सहकारी विधेयक 2075 बिहिबार सांसद सचिवालयमा दर्ता गरेको छ। प्रदेश सरकारको बुधबारको मन्त्री परिषद बैठकले विधेयक सदनमा दर्ता गराउन स्वीकृत प्रदान गरेको थियो। संघीय सरकारी ऐन 2074 आधार मानेर प्रदेश सरकारले प्रादेशिक सहकारी नीति ल्याउन लागेको हो। सहकारी कर्मी तथा सरकारवालाहरूसँगको पटक पटकको छलफल तथा सहकारी सभाबाट प्राप्त राय सुझाव अनुसार विधेयक तयार गरी संसदमा दर्ता गरिएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेख बहादुर थापाले जानकारी दिनुभयो। सहकारी क्षेत्र समृद्धको के आधार हो, यसबाट नै देशको विकास सम्भव छ। कानुन बनाएर यस क्षेत्रलाई थप व्यवसाय व्यवस्थित बनाउन आवश्यक छ। मन्त्री थापाले भन्नुभयो, सबै पक्षको सुझाव र सल्लाहबाट विधेयक तयार गरी संसदमा दर्ता भएको छ। सांसद सचिवालयमा दर्ता भएको सदनको आगामी बैठकमा टेबल हुनेछ। प्रदेश सभामा दफावार छलफल भएर पास भएपछि कानुन बन्नेछ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।